हामीले जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयन गर्ने जिम्मेवारी आएको छ। यो संविधान नेपालको इतिहासको पहिलो संविधान हो। जनताले आफै निर्माण गरेको संविधान हो। यसको अर्थ के हो भने पहिलोपटक नेपाल साँच्चैकै स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न अखण्ड नेपालको रूपमा स्थापित भएको छ। त्यस भएर यो दिशामा नेपाल जान लागेको देखेर जसले नेपाललाई त्यसरी जान दिन चाहन्थे उनीहरूले सुरुदेखि नै त्यसको अवरोध गरे। संविधान बन्न नदिने, संविधान तथा गलत कुराहरू समावेश गर्न लगाउने जस्ता कामहरू धेरै धेरै गरे। तर ती सबैलाई चिरेर हामीले संविधान जारी गरेका छौँ र यो संविधान नेपालको स्वतन्त्रता, सार्वभौमता, अखण्डताको एउटा प्रतीकको रूपमा संविधान रहेको छ र त्यसको रक्षा गर्ने जिम्मेवारी आज नेकपा एमालेको काँधमा आएको छ। सडकबाट र सदनबाट नेपाली जनतालाई सजग गराउने र देशको विरुद्धमा खडा हुनेहरूलाई चुनौती हामीले दिइरहेका छौँ। यसपटक सर्वोच्च अदालतले गरेको फैसला, हामीले निरन्तर जारी राखेको संसदको अवरोधलाई केही खुकुलो गराउनुपर्ने आवश्यकता देखिएको छ। तर सर्वोच्चले गरेको फैसलाले हामीले लिएको अडानलाई पुष्टि गरेको छ। स्टेप स्टेप गर्दै, कदम कदम गर्दै, किस्ता किस्ता गर्दै तराई र पहाड दुईवटा भिन्न राष्ट्रियता हुन् भन्ने ढङ्गले झापादेखि लिएर कञ्चनपुरसम्मको तराईलाई अलग गर्ने एउटा अत्यन्त गलत मनसायका साथ त्यो संशोधन प्रस्ताव प्रस्तुत भएको थियो र त्यसको विरुद्ध नेकपा एमालेको अगुवाईमा सशक्त प्रतिवाद हामीले गर्यौँ।